साहित्य कर्म गरेरै दैनिक गुजारा चलाउँछु भन्न थालियो भने चाहिँ त्यो सम्भव म अहिले पनि देख्दिनँ. होइन, सफलता त दुवै विधाले मलाई दिइरहेको छ. किनभने जसलाई पिएर अचेल मानबहादुर तामाङहरू होइनन् मिनबहादुर विष्टहरू माच्छन् र बिचबाटमै तुर्क्याउँछन्. नमस्कार दर्शकवृन्द, म शुभराज बमजन. विभिन्न समयमा फरक फरक प्रसङ्गमा आधारित रहेर विभिन्न भिडियो सामग्रीहरू यहाँहरूमाझ प्रस्तुत गर्दै आइरहेका छौँ. यदि हामीले राख्दै आएको भिडियो सामग्रीहरू राम्रो लाग्छ भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनुको लागि अनुरोध गर्न चाहन्छु. आज भने फेरि साहित्यको विषयवस्तुमा बसेर एकजना साहित्यकर्मीसँग कुराकानी गर्ने प्रयत्नमा छौँ. दर्शकवृन्द, यहाँले देखिरहनु भएको छ मेरो नजिक, उहाँ हुनुहुन्छ बिना थिङ तामाङ. बिनाजी, यहाँलाई स्वागत छ. यहाँ कोरिया आउनुभएको छ, यहाँलाई कोरियामा स्वागत पनि भनौँ न. एकदम धन्यवाद. कस्तो भइरहेछ कोरिया यात्रा? यो अलि पृथक यात्रा भइरहेछ मेरो लागि. अहिलेसम्मको यात्रा मेरो नेपालभित्र र नेपालभन्दा अलिकति नजिक दार्जिलिङसम्म भएको थियो. यो समुद्र पारी जहाजमा उडेर भएको यो यात्रा अलि मेरो लागि चाहिँ अविस्मरणीय भइरहेको छ अहिलेसम्म चाहिँ. अब कोरियामा पनि साहित्य कर्मकै हिसाबले तपाईँ आइपुग्नु भएको छ. हजुर, पक्कै. कार्यक्रम सघाउनुभयो? कार्यक्रम औपचारिक कार्यक्रम आज जुन थियो जसको लागि म नेपालदेखि यहाँ आएँ, इतर आवाज साहित्य समाजले कार्यक्रम राखेको थियो उधौली कविता 2020 र इतर कविता सङ्ग्रह विमोचनको कार्यक्रममा मलाई गेस्टको रूपमा निम्त्याउनु भएको थियो. त्यो औपचारिक कार्यक्रम आज 26 तारिकको दिन सकिएको छ. जस्तो अब साहित्य कर्मीसँग साहित्यसँगै बढी बढी कुराकानी गर्नेछौँ हामी आज. हजुर, साहित्यमा चाहिँ कहिले र कसरी प्रवेश गर्नुभयो, कसरी रुचि राख्नुभयो? अब यो कस्तो हुन्छ भने मैले पटक पटक भन्दै आइरहेको छु, मेरो साहित्यमा रुचि भन्ने कुरा चाहिँ त्यो भित्रदेखि ब्लडमा त्यो अटोमेटिकली कता कताबाट आइसकेको हुँदो रहेछ. म रुचि जगाउँछु यो विषयमा भनेर लाग्ने भन्दा पनि त्यो आफसे आफ भित्रदेखि उत्पन्न हुँदो रहेछ. अब यसको जरामा जानुपर्दाखेरि चाहिँ मेरो लेखन चाहिँ लगभग यो 10 वर्ष भयो लेखनमा म लागेको चाहिँ. तर लेखनको लागि जुन मटेरियलहरू चाहिन्थ्यो मलाई, अथवा जुन चेतना जुन ज्ञानहरू चाहिन्थ्यो, त्यो चाहिँ मैले सानै बाल्यकालदेखि नै आफूभित्र समाहित गर्दै ल्याएको रहेछु भने मैले अहिले चाहिँ म पछाडि फर्केर हेर्दाखेरि मलाई त्यस्तो लाग्छ. किनभने म बच्चा सानो बाल्यकालमा चाहिँ अरू चाहिँ गेम खेल्न अथवा चित्रकलामा रमाउँथेँ होला, होइन, म चाहिँ अत्यधिकभन्दा अत्यधिक चाहिँ बुकसँग पुस्तकसँग चाहिँ हराउँथेँ. अथवा मलाई एउटा कोठाभित्र राखिदियो अनि मलाई केही कमिक्सको बुकहरू, सत्यकथा भन्ने किताबहरू आउँथ्यो त्यतिखेर, त्यस्ता किताबहरू, उपन्यासहरू, कथा सङ्ग्रहहरू भेटायो भने मलाई खाना खाना नै कसरी बनाउनु पर्ने थियो. अनि म त्यसरी त्यो अध्ययनको भोक चाहिँ मलाई त्यतिखेर थियो. जुन त्यो भोक मैले त्यसरी मेटाउँदै आउँदाखेरि म भित्र एउटा लेखकीय एउटा क्षमता चाहिँ त्यो भित्र बनिसकेको रहेछ कि, मलाई त्यस्तो लाग्छ. अब त्यो मान्छेको एउटा इच्छा शक्तिको कुरा पनि हुन्छ, होइन, त्यो साहित्यमा लागिसके पछाडि आत्मसन्तुष्टिको कुरा पनि हुन्छ नि. अब पेसाको हिसाबले विभिन्न क्षेत्रमा मान्छे लाग्न सक्छ, रुचिको हिसाबले त्यसलाई छनौट गर्न सक्छ, यसमा चाहिँ कतिको आत्मसन्तुष्टि हुनुहुन्छ तपाईँ? अब यो आत्मसन्तुष्टि भन्दा पनि कस्तो हुँदो रहेछ भने लेखेर अब हामीले आत्मसन्तुष्टि प्राप्त गर्ने भन्ने कुरा चाहिँ खोजी चाहिँ भइरहेको हुन्छ. तर आत्मसन्तुष्टि 100% चाहिँ कहिले पनि प्राप्त चाहिँ नहुँदो रहेछ. अब यसलाई चाहिँ कसरी जोड्न सकिन्छ भने यसलाई बरु अस्तित्वसँग जोड्ने. अब जस्तो मैले मेरो परिचय स्थापित गर्नको लागि मैले यो क्षेत्र रोजेको हो भन्न पनि मिल्छ. किनभने अब मेरो रुचि त छँदैछ, त्यो भित्रै कतै त्यो अनलोनली बन्दै आएछ. र अहिले चाहिँ मलाई के लाग्छ भने म यो जस जहाँ पनि विश्वको जुनसुकै मानिसले पनि पहिलो नम्बरमा खोज्ने भनेको जुन भूगोल जुन क्षेत्रको होइन जुन जातबाट आओस् उसले खोज्ने भनेको आफ्नो अस्तित्व रहेछ. म मान्छे हो अथवा म फलानु हो भनेर उसले आफूलाई परिचित गराउन चाहन्छ. त्यही क्रममा मलाई चाहिँ के लाग्यो भने अब मैले लेखेर चाहिँ म बिना थिङ हुँ भन्ने कुरा चाहिँ म इस्टाब्लिस गर्न चाहन्छु. त्यसकारण म लेखिरहेको छु अहिले. अब यो लेखनको क्रममा नै हुन्छ नि विभिन्न खाले, अब मान्छे पेसाको हिसाबले रुचिको हिसाबले लाग्दाखेरि पारिवारिक साथ सहयोग नहुन नि सक्छ. के छ तपाईँको परिवारले चाहिँ कतिको साथ सहयोग गर्नुभएको छ यो क्षेत्रमा लाग्नलाई भनौँ न? यस्तो हुन्छ के कुराहरू चाहिँ आदत भन्ने कुरा नि त्यो बिस्तारै गर्दै गएपछि हुँदै गएपछि बन्ने रहेछ.
जस्तो म यो लेख्ने सन्दर्भमा पनि म लेखनको रूपमा लेखकको रूपमा जब मैले इन्ट्री गरेँ त्यतिखेर चाहिँ उहाँहरूलाई अलिक कन्भिन्स गराउन परिवारका सदस्यहरूलाई चाहिँ यो के लेख्छ अथवा के पढ्छ किन हिँडिरहन्छ यो कार्यक्रममा अथवा किन यो एक्लै कोठाभित्र घोत्लिरहन्छ भन्ने लाग्दै थियो उहाँहरूलाई। तर पछि मैले जब मैले आफूले एक किसिमको नाम हस्तक्षेप बनाउँदै गएँ गर्दै गएँ त्यसपछि उहाँलाई मैले कन्भिन्स गर्न सकेँ नि त। अनि त्यसपछि उहाँले बुझ्नुभयो अब उसलाई त यो लेखनबाट अथवा यो पठनबाट टाढा राख्ने हो भनेदेखि त ऊ बाँच्दिन होला अथवा ऊ यो बरु अरू त्याग गर्न सक्छ यो यो क्षेत्र त्याग गर्न सक्दैन भनेर उहाँले बुझिसक्नु भएपछि चाहिँ मलाई एकदमै फुल्ली सपोर्ट गरेर पठनको लागि समय छुट्याइदिने अथवा मेरो साहित्यिक यात्राको लागि वातावरण मिलाइदिने त्यस्तो काममा चाहिँ मेरो श्रीमान सासु ससुरा अथवा मेरो केटाकेटीले पनि मलाई त्यो माहौल दिएर चाहिँ मलाई सहयोग गरिरहनु भएको छ। आफ्नो परिवारभित्र पहिला कोही साहित्यमा लाग्नु भएको थियो त्यस्तो छैन? यो चाहिँ एकदम नितान्त मेरो अहिलेसम्मकै मेरो यो हाम्रो बक्सा चाहिँ भनौँ न एक किसिमले अब यतापट्टि मेरो माइतीपट्टि अथवा मेरो घरपट्टि दुवैपट्टि नै कतैपट्टि पनि लिङ्क नभएको म चाहिँ उछिटेर कताबाट त्यो टापुतिर पुगेको जस्तो एक्लै त्यस्तो हो खासमा। किनभने अब हामी यसै पनि तामाङ जाति त्यसै पनि अनि फेरि नुवाकोट को एउटा पृष्ठभूमि त्यस्तो भइसकेपछि अनि काठमाडौँको पनि काँठी एरिया भएपछि उहाँहरूसँगको अध्ययनको सीमितताहरू चेतनाको लेभलको सीमितताहरूले गर्दाखेरि उहाँहरू चाहिँ यो पठन संस्कृतिमा चाहिँ प्रवेश गर्न सक्नु भएन। तर म चाहिँ हेटौँडामा जन्मिएँ अनि म त्यहाँ हुर्किएँ त्यहाँको माहौल त्यस्तो खालको बनेको थियो र पछि मेरो सङ्गत चाहिँ त्यस्तै लेख पढ गर्ने साथी सर्कलहरूसँग हुन थालिसकेपछि अनि मैले लेख्न थालेँ पढ यो अध्ययनलाई मैले बढाउन थालेँ त्यसले गर्दा यो अलिक फरक धार चाहिँ मैले एक्लैले यो अहिलेसम्म समातेर आइरहेको छु। मेरो पहिलो कृति तपाईँले कविता ल्याउनु भयो कथा ल्याउनु मैले कथा सङ्ग्रह लिएर आएको 2006 सालमा कथा सङ्ग्रह छुकी भन्ने त्यसमा चाहिँ 11 कथा थियो। पहिला म कविता पनि सँगसँगै लेख्थेँ कथा पनि लेख्थेँ तर मलाई कविताभन्दा कथामा पोखिन सजिलो लाग्थ्यो किनभने कविता गाह्रो विधा लाग्छ कि मलाई। अनि मैले त्यतिखेर साथीहरूले हामी तपाईँको कथा छ भने कलेक्सन निकाल्छौँ भन्नुभएपछि मैले त्यतिखेर चाहिँ कथाको सङ्ग्रह पहिला निकालेँ र कविताको सङ्ग्रह चाहिँ 2072 रातो घर पनि निकालेको थिएँ। तपाईँले कथा कविता नै रोज्नुको मूल कारण त्यस्तो केही छ? विधागत हिसाबले त कथा कविता साहित्यभित्रै नै पर्यो होइन तर पनि कविता यस्तो देख्दाखेरि हामी सुन्दाखेरि छोटो हुन्छ एक बसाइमा अथवा एक दुई मिनटमा त्यो कविता श्रवण गरेर सकिसक्छ तर त्यो कविताले दिने लेसन त्यो कविताले मार्ने पञ्चहरू चाहिँ पछिसम्म लामो समयसम्म बसिरहन्छ कि त्यो एकदम शक्तिशाली विधा हो मेरो लागि चाहिँ कविता एकदम चुनौती लाग्छ मलाई चाहिँ कविताको विधा। अनि म त्यो कवितामा जसरी पोखिन सक्दिनँ नि अथवा त्यसमा त्यो कला त्यसको मिथहरू त्यसको सौन्दर्यका कुराहरू आउँदाखेरि मैले त्यो नसकेपछि मैले त्यहाँ भन्ने कुरा चाहिँ अलिक विस्तृत रूपमा आख्यानको रूपमा चाहिँ गद्यको रूपमा चाहिँ कथा लेखेर त्यसलाई मैले आफ्नो दिन खोजेको हो। दुवै विधामा कलम चलाइरहेको छु तर अत्यधिक चाहिँ कविताभन्दा कथामा चाहिँ अलिक बढी मेरो हात अलिकति लगाव पनि भइरहेको छ अहिले। सफलता पनि त्यसैमा त होइन सफलता त दुवै विधाले मलाई दिइरहेको छ किनभने कविताको क्षेत्रमा पनि मलाई कवि भनेर एक किसिमको नाम बनिसकेको अवस्था छ अथवा साथीहरूले मलाई कवि भन्नुहुन्छ भने कथाको क्षेत्रमा पनि मैले अब गत वर्ष मात्रै बाराखरी डिस होम कथा प्रतियोगिता यो राष्ट्रिय स्तरमा भएको थियो जुन चाहिँ एकदम ठुलो राशिको कथा प्रतियोगिता थियो विधायक रूपमा त्यसमा 900 कथाहरू आएको थियो भनेर आयोजकले पटक पटक भनिरहनुहुन्छ। त्यसमध्ये पनि मैले चाहिँ प्रथम स्थान हासिल गरेँ रु 1,00,000 पुरस्कार पाएँ भने चाहिँ मलाई के लाग्छ भने म कथाको विधामा पनि सक्छु अब्बल लेख्ने प्रयत्नमा छु र मलाई आयोजक अथवा निर्णायकहरूले त्यतिखेर पत्याउनु भयो त्यसले गर्दाखेरि मलाई अर्को ऊर्जा पनि प्राप्त भएको छ उत्साह पनि थपिएको छ। कवितामा पनि त्यस्तो कुनै प्रतियोगिताहरूमा सहभागी तपाईँको देखिन्छ के छ अहिलेसम्मको सफलता चाहिँ? प्रतियोगिता भन्ने कुरा चाहिँ कस्तो हुँदो रहेछ नि यो त साहित्य त एकदम लामो रेस हो यसमा चाहिँ अथवा खुल्ला आकाश पनि हो जो जति सक्छ उड्ने माथि कसैको त्यहाँ मन्दिर छैन र पनि कहिलेकाहीँ चाहिँ यस्तो प्रतियोगिताहरूले चाहिँ हामीलाई चाहिँ
प्रोत्साहन गर्ने, उत्साह थप्ने, जोस जाँगर दिने गर्दो रहेछ। मैले कविताको नै प्रतियोगितामा मैले एकचोटि भाग लिएको छु, यो 2070 सालको कुरा हो। प्रज्ञा प्रतिष्ठानसँग सहकार्य गरेर हेटौँडा एफएमले चाहिँ राष्ट्रिय स्तरको बहुभाषिक कविता गोष्ठी आयोजना गरेको थियो, प्रतियोगिता आयोजना गरेको थियो। त्यसमा देशभरिबाट विभिन्न भाषामा तामाङ, राई, लिम्बू, मगर, थारू सबै भाषा, नेवार सबै भाषाबाट कविताहरू आह्वान गरेको थियो। र त्यतिखेर पनि टप टेनमा म परेँ। मैले हेटौँडामा गएर त्यो कविताको वाचनमा भाग लिएर त्यसमा नै मैले प्रथम स्थान चाहिँ हासिल गरेको हो। यसरी चाहिँ मलाई त्यो कविता लेख्न सक्छु भन्ने एक किसिमको आत्मविश्वास चाहिँ त्यसले पनि जगाएको छ। तपाईँसँग नयाँ तथा पुरानो साहित्यकर्मीहरू थुप्रैसँग तपाईँ घुलमिल हुनुहुन्छ होइन? जस्तो आउँदै गरेका, उदाउँदै गरेका साहित्यकर्मीहरूलाई चाहिँ तपाईँको तर्फबाट साहित्यमा लाग्नको लागि प्रेरित हुने के त्यस्तो एउटा के छ तपाईँसँग योजना बनाउन, भिजन बनाउन के कसरी सम्झाउनुहुन्छ? यस्तो छ, यो मैले अघि पनि भने साहित्य छोटो दुरीको दौड होइन, एकदम लामो दुरीसम्म हामीले दौडिरहनुपर्छ निरन्तर। जब हामी सक्दैनौँ अथवा म सक्दिनँ भनेर ड्रप गर्छौँ नि, छोड्छौँ नि, त्यस्तो मनोबल हुने साथीहरूले चाहिँ यो साहित्यको यात्रामा अगाडि जान सक्नुहुन्न। र अर्को कुरा, हतोत्साहित हुनु भएन, निरन्तरता दिनु पऱ्यो। र सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको चाहिँ लेख्ने हो भने, लेखनको क्षेत्रमा आफूलाई इस्टाब्लिस गराउने हो भने, उसले जति एक भाग लेख्छ भने उसले त्योभन्दा 10 भाग चाहिँ अध्ययन गर्नुपर्छ। अरूले कस्तो लेखिरहेको छ, विश्व साहित्य के छ, अवस्था के छ, त्यो सबै कुरामा चाहिँ धेरैभन्दा धेरै अध्ययन गरेर कमभन्दा कम चाहिँ हामीले लेखनलाई समय दिने हो भने चाहिँ पक्कै पनि एक दिन सफलता हासिल हुन्छ। साहित्य खास गरी यो चाहिँ विभिन्न सेक्टरका मान्छेहरू पनि लागेका हुन्छन् साहित्यमा, जस्तो आफ्नो एउटा प्रोफेसनल क्षेत्र चाहिँ छुट्टै, एउटा जागिर पेसा भनौँ न छुट्टै राखेका हुन्छ। तपाईँको चाहिँ के छ त्यस्तो? अब यो कस्तो हुन्छ भने नेपालमा चाहिँ साहित्य कर्म गरेरै दैनिक गुजारा चलाउँछु भन्न थालियो भने चाहिँ त्यो सम्भव म अहिले पनि देख्दिनँ। किनभने केही थोरै एकदम औँलामा गर्न सक्ने लेखकहरूले मात्रै रोयल्टीबाट आफ्नो जीवन चलाइरहनु भएको छ। त्यो त्यो सिचुएसन हेर्दाखेरि चाहिँ नेपालमा अहिले पनि लेखनको क्षेत्रमा हामी इस्टाब्लिस हुन्छौँ अनि यसरी हामी जीविकोपार्जन गर्छौँ भन्ने कुरा चाहिँ अलिक त्यो इस्टाब्लिस हुन अलिक बाँकी नै छ। त्यस हिसाबले कुरा गर्दाखेरि चाहिँ अब मैले आफूलाई लेखनको क्षेत्रमा अब्बल तुलाउन अथवा म यसलाई निरन्तरता दिइरहन्छु भन्ने कुरा गरिरहँदाखेरि म आफू पनि त फेरि इस्टाब्लिस त हुनु पऱ्यो नि, आर्थिक रूपले सक्षम पनि त हुनु पऱ्यो नि त, इकोनोमिक पावर पनि मसँग हुनु पऱ्यो। त्यस कारण मैले आफूलाई चाहिँ अहिले चाहिँ म शिक्षण पेसामा समर्पित गरेको छु र म त्यहाँबाट आफ्नो आर्थिक रूपमा त्यहाँबाट सक्षम भइरहन्छु भने बाँकी समय चाहिँ म लेखनमा यो साहित्यलाई दिइरहेको छु। शिक्षण पेसामा जोडिनु भएको रहेछ, कति भयो शिक्षण पेसामा लाग्नु भएको छ खास गरी? लगभग भयो, त्यस्तै पेन्सनै पाक्ने बेला भइसक्यो, हिसाब म्याथमेटिकली जाने भनेदेखि चाहिँ 16-17 वर्ष भइसक्यो। त्यति लामो चाहिँ शिक्षण पेसामा आबद्ध हुनु भएको रहेछ, के छ शिक्षण पेसाको नि केही अनुभव अलिकति सेयर गर्नुहोस्। अब यो मलाई यो साहित्यमा चाहिँ शिक्षण पेसाले पनि लगभग एक किसिमले सहयोग चाहिँ गरिरहेको छ, किनभने फेरि यो शिक्षण पेसा भनेको 10-4 एउटा अलिकति सहज पनि हुन्छ, त्योभन्दा बाहेक फुर्सदिलो समय पनि हुन्छ। अर्को कुरा, केटाकेटीहरूसँग हामीले ज्ञान दिइरहँदाखेरि केटाकेटीहरूले हामीलाई कति कुराहरू सिकाइरहेको हुन्छ, त्यसले गर्दाखेरि मलाई चाहिँ दोहोरो फाइदा छ। एउटा आफ्नो त्यो बोल्ने कला अथवा अरूसँग ड्रिल गर्ने क्षमतामा त्यसले सहयोग गरिरहेछ भनेदेखि, अर्को कुरा चाहिँ त्यो केटाकेटीहरूको अभिभावक समाज हामी त टचमा हुन्छ नि त, त्यसले गर्दा मलाई त्यहाँबाट धेरै कथाहरू थिमहरू चाहिँ प्राप्त पनि भइरहेको हुन्छ। भनेपछि प्रायः जसो साहित्य कर्ममा लागेका व्यक्तिहरूले चाहिँ आफ्नो आफ्नो छुट्टै एउटा सायद क्षेत्र भनौँ न जीविकोपार्जनको लागि भए पनि थुप्रै देख्छु क्या, त्यसो रहँदाखेरि यदि त्यो भएन भने जिउन पनि गाह्रो छ भन्छन्, यो कुरा तपाईँले पनि स्वीकार्नुभयो। अब यसको अन्त्यको लागि चाहिँ अब यो साहित्यमा नै ठ्याक्कै जीवन चाहिँ लगाएका व्यक्तिहरूले चाहिँ सहज रूपमा जिउन पाउनको लागि, जिउन सक्नको लागि चाहिँ अझै साहित्यले चाहिँ
घुँडा टेकिसकेको छैन, मतलब त्यो साहित्य चाहिँ त्यो अगाडि बढिसकेको छैन भन्छ होइन, तपाईँहरू आफै स्वीकार्नुहुन्छ, खास के हो समस्या? अब यस्तो हो, हाम्रो नेपाली साहित्यको जुन विकास चाहिँ जति जुन गतिमा हुनुपर्ने थियो त्यो भइरहेको छैन। हामीले भर्खर विश्व साहित्यलाई हामीले हेर्न हेर्ने हो भने उनीहरू 200 वर्ष अगाडि नै हाम्रो अहिलेको चरणमा चाहिँ उनीहरू त्यतिखेरै पुगिसकेको छ। विकास भन्नु सिर्जनाको हिसाबमा हो कि जस्तो व्यावसायिकताको हिसाबमा? सिर्जनाको हिसाबमा पनि हामी एकदमै पछाडि नै छौँ। विश्व साहित्य पढिरहँदाखेरि, रुसी साहित्यहरू पढिरहँदाखेरि, रुसमा 200 वर्ष अगाडि जे लेखियो नि त्यो कुराहरू बल्ल हामी यहाँ नेपालमा नेपाली साहित्यमा त्यो थिमहरू क्याच भइरहेछ कि। अनि उनीहरूले जुन हिसाबमा त्यतिखेर बिम्बसँग खेले, मिथहरूसँग खेले, अथवा त्यो सोसाइटीको यथार्थ घटनाहरूलाई कथाको रूपमा, उपन्यासको रूपमा, पात्रको रूपमा उभ्याए, त्यो काम बल्ल हामी गर्दैछौँ। किनभने हाम्रो त पठन संस्कृति नै पछि मात्रै भयो नि त, हामी त 2007 सालदेखि मात्रै बल्ल जब प्रजातन्त्र प्राप्त भयो, राणा शासनको अन्त्य भयो, त्यसपछि नै जनताको पहुँच लेख पढ्न पुगेको नि त। हाम्रो त पढा पठन संस्कृति नै एकदम पछाडि छ नि त, हामी त स्वयं 200 वर्ष पछाडि छौँ। त्यस कारणले हामी नेपाली त्यही हिसाबले क्यालकुलेट गर्ने हो भने नेपाली साहित्य पनि एकदमै भर्खरै अब बानिसकेको भन्दा पनि अलिकति माथि त उठिसकेको छ। अनि फेरि हाम्रो के छ भने विश्वसँग फाइट खेल्न सक्ने खालको साहित्य सिर्जनाहरू भएको पनि होला, तर त्यसलाई कसरी बाहिर लाने त, अरू भाषामा त्यसलाई ट्रान्सलेट गरेर, अनुवाद गरेर विश्व साहित्यसँग फाइट खेल्न सक्ने खालको साहित्य सिर्जना भएको छ छैन, त्यसको खोज गर्नु पर्यो, बजार व्यवस्थापन गर्नु पर्यो। हाम्रो त भूगोलै सानो छ, थोरै छ। जस्तो अब हिन्दी फिल्ममै हेर्नुहोस् न, जब इन्डियामा फिल्म बन्यो नेपालको बजारभरि छाउँछ होइन, उसको त्यो एरिया क्षेत्रफल हेर्नु, भूगोल हेर्नुहोस्, उसको इकोनोमिक स्ट्याटस हेर्नुहोस्, कति धेरै आम्दानी गर्छ एकै दिनमा, उसले कति करोडको बिजनेस गर्छ होइन। तर त्यसै गरेर उनीहरूको किताब पनि त्यति नै धेरै मात्रामा छापिन्छ, त्यति नै धेरै मात्रामा बाहिर कन्ट्रीहरूमा पब्लिक जान्छ भने हाम्रो नेपाली साहित्यको बजार त सानो छ नि। नेपालमा जति पनि साथीहरू हुनुहुन्छ उहाँहरूमध्ये त लगभग 10% पनि किताब पढ्नुहुन्न, अझ किनेर पढ्ने कल्चर त छँदै छैन। त्यसले गर्दाखेरि के हुन्छ, व्यावसायिक रूपमा त लेखक त हामी धरापमा पर्नुहुन्छ नि त। अब यो अलिकति व्यावसायिकता र अलि सृजनाको हिसाबमा पनि कुरा भयो, अब एउटा कविता सुन्न मन लाग्यो। म कविता वाचन गर्छु। म भन्दैछु नपोखाउनुहोस् न त्यो घ्याम्पोबाट मेरै रगत जस्तो छिप्पिएको निगार, अनि नफुटाउनुहोस् न पेटासीभित्रको त्यो नानी जहाँ झरेको छ मेरो पसिनाको खोल्ची, जसलाई पिएर अचेल मानबहादुर तामाङहरू होइनन् मिनबहादुर विष्टहरू माच्छन् र बिच बाटोमै तुर्क्याउँछन्। उहिले उहिले कखरा पढ्न नपाएको झोकमा हाम्रा बाजेहरूले उचारेछन् जाडका ढक्का, पारेछन् स्वट्टै भुइँमै नराखी भर्नु जो थियो रित्तो पेट, अनि मातेर जोतेछन् बाँझो जमिन, उमारेछन् अन्न केलाएछन् झार, जब झरिला भए बारी भित्राए साहुजीले आफ्नो धनसारमा, किनकि उनीहरूलाई जित्ने बानी परेको थियो। त्यही हारको झोकमा बाजेहरूले पुनः उचालेछन् जाँडका ढक्काहरू, अनि रित्याएछन् आफैलाई निरन्तर निरन्तर मान बहादुरहरू जडिया बने मिन बहादुरहरूले तमासा हेरे। सदियौ यो क्रम जारी रह्यो, समयसँगै बिस्तारै मान्यताहरू भत्किए, पहाडहरू ओर्लिए। अचेल म जाँड पिउँदिन बाजेले जस्तै, तर म जाँड बनाउँछु अहिले र बिक्री गर्छु। तपाईँलाई थाहा छ, तपाईँलाई थाहा छ मदिरा बाजी पर्यो भने अहिले मिन बहादुरहरूले जित्छन्, किनकि उनीहरूलाई जित्ने बानी परेको छ। निकै नै राम्रो कविता सुनाउनु, अलि सुधारवादी, अलिकति व्यङ्ग्यात्मक पनि देखियो। यो विषयमा हामी पनि धेरै बहस गर्न सक्छौँ। ठ्याक्क समाजको यो चाहिँ चित्रण गरेर लेख्नु भएको रहेछ। यो बिचमा म तपाईँलाई एउटा अनुरोध पनि गर्न चाहन्छु, तपाईँको परिवार, तपाईँको जीवनसङ्गी, जीवनसाथी भनौँ, जीवनसाथी हुनुहुन्छ होइन, म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ। नमस्ते। सन्चै हुनुहुन्छ?
तपाईँ यसरी परदेशमा रहनुहुन्छ, आफ्नो जीवन सङ्गी चाहिँ देश विदेश देशका विभिन्न क्षेत्रमा चाहिँ जानुहुन्छ साहित्य कर्म बोकेर, तपाईँलाई शङ्का लाग्दैन? लाग्दैन। अब शङ्का भन्ने कुरो, अब सबभन्दा ठुलो कुरो त परिवारमा विश्वास हो। विश्वास नै भएन भने त त्यो संसारै चल्दैन। अब एउटा कुरो के भयो भन्दाखेरि, उसले जुन आधारमा आफूलाई चाहिँ जुन धरातलमा आफूलाई उभाएर ऊ सफलताको सिँढी चढ्दैछ, मैले त्यसमा सपोर्ट गरेन भने ऊ त खुसी हुन सक्दैन। मैले एक दिन दुई दिन बन्धनमा राख्ला अरे, अब त्यो हिसाबले मैले बन्धनमा राख्दै गएँ भने त माया भन्ने कुरो, विश्वास भन्ने कुरो त त्यो बाँधेर राखेर चाहिँ जबरजस्ती राखेर त सच्चा जिन्दगी त टर्दैन नि। त्यस कारणले ऊ पनि बुझिसकेको छ, हरेक चिज निर्णय गर्न सक्ने क्यापेसिटी छ। बिग्रियो भने म पनि बिग्रिन्छु, ऊ पनि बिग्रिन्छु भन्ने थाहा छ भने मैले किन धेरै चाहिँ अङ्कुश राख्नु अहिलेको जमानामा, अहिलेको यो अब समयमा नारीलाई पनि स्वतन्त्र दिनुपर्छ भन्ने कुराहरू आइरहँदा मैले त्यसरी सोच्नु चाहिँ गलत जस्तो लाग्छ। तपाईँ एउटा सुधारवादी श्रीमान भनौँ न, होइन, एकदम चाहिँ ठ्याक्कै यसो भन्दाखेरि अलिकति ठ्याक्कै लाग्ला ठाउँमै। अब अघि तपाईँको कवितामा पनि मिन कुमार र मान बहादुर, उहाँको नाम मान मान कुमार यसरी चाहिँ तपाईँले आफ्नै परिवारभित्रको चाहिँ कम्बिनेसनमा समाज अनि आफ्नो परिवारलाई यसरी राख्दाखेरि राखेर कविता लेख्नु भएको रहेछ, सिर्जना गर्नुभएको रहेछ। कहिलेकाहीँ यसो ठक्का ठुक्क त पर्छ होला नि, के छ पर्दैन? होइन, पर्छ, नपर्ने त कुरै छैन। अब यो एउटै चुलोमा अगुल्टो नठगाइकन आगो बल्दैन, आगो नबोली खाना पाक्दैन, खाना नपाके भोक टर्दैन, होइन। त्यो हुन पनि पर्छ, प्रेम हुनको लागि त्यहाँभित्र केही कुराहरूले काम गरेर सधैँ त्यो एक किसिमको प्रेम नै प्रेम छ भने त्यहाँ मोनोटोनस हुन्छ, अथवा द्वन्द्व नै द्वन्द्व छ भने त्यहाँ मोनोटोनस हुन्छ, दुवै कुरा भयो भने नै सन्तुलित हुने हो। त्यसकारण हामी बिच कहिले मनमुटाव हुन्छ, अभियसली नहुने कुरा छैन, तर त्यो अरू कुरामा भन्दा पनि त्यो आफ्नो व्यवहारिक कुराहरूमा हुने हो। अब त्यो बाहिर अरू सम्बन्धहरूलाई लिएर त्यस्तो खालको डाउट गर्ने त्यस्तो चाहिँ हाम्रोमा अहिलेसम्म मैले भेटेको छैन। सत्य सत्य भनेपछि तपाईँको राम्रो परिवार त छँदैछ, तपाईँले चाहिँ कुन कुन आधारमा कसरी कसरी सहयोग गर्नुहुन्छ उहाँलाई चाहिँ साहित्य यात्रामा लाग्नलाई? जस्तो आर्थिक हुन्छ, सामाजिक हुन्छ, नैतिक हुन्छ, होइन, विभिन्न खाले हुन्छ नि। एउटा स्वतन्त्रता छोडेर नै तपाईँले चाहिँ सहयोग गरिसक्नु हो, अझै भावी दिनहरूमा सहयोग चाहिँ कसरी गर्नुहुन्छ? भावी दिनहरूमा पनि अब उसले प्रगति गर्दै गइरहेको छ, हरेक अब उसकै अब साहित्य फाँटको चाहिँ अग्रज दाजुहरू जति पनि भेट्नुहुन्छ, उसले प्रगति गरेको देखेर उसले आफ्नो बलबुता उसको मेहनतले गर्यो त्यसको श्रेय चाहिँ उहाँहरूले मलाई दिनुहुन्छ। अब केही हदसम्म मेरो म पनि होला सायद, होइन, उहाँहरूले भन्नुभएको हिसाबले मेरो पनि केही सहयोग नभएको भए ऊ पनि कहाँ हुन्थ्यो, त्यो हिसाबको प्रोत्साहनहरू पाइरहँदा अब हो रहेछ। अब यस्तो भइसकेको मान्छेलाई चाहिँ मैले अब अनेक किसिमको चाहिँ बन्धन गर्ने, अब स्वतन्त्रता नदिने, अनेक गर्न थाल्यो भने त अब यो त निरन्तर त हुँदैन। साहित्य बुझेको मान्छे हुनुहुँदो रहेछ, तपाईँ पनि साहित्यमा लाग्नुभएको रुचि छ तपाईँको? रुचि लेखन त छैन, तर इच्छा चाहिँ सुन्ने इच्छा, बुझ्ने इच्छा चाहिँ हुन्छ। कतिको सुनाउनुहुन्छ? कविता नयाँ लेखेको छ भने सुनाउँछु, अनि म तामाङ भाषामा पनि लेख्छु, तर मेरो मातृभाषा तामाङ, जस्तो मैले पहिलो टोन चाहिँ तामाङ भनेर सिकिनँ, त्यसले गर्दाखेरि मसँग तामाङ भोकाबुलरी शब्दहरूको एकदम ज्ञान चाहिँ कम छ। अनि उहाँ चाहिँ पुरै मातृभाषा तामाङ, उहाँहरूको चाहिँ सानैदेखि आमाले बोल्ने घरमा एकदमै, उहाँलाई चाहिँ नेपाली टोन, उहाँहरूको टोनमा चाहिँ अलिकति प्रष्ट आउँदैन भनौँ न, तामाङ भाषा नै मातृभाषाको रूपमा प्रयोग गर्नुभयो। अब मैले चाहिँ नेपाली भाषालाई मातृभाषाको रूपमा लिएँ टाढामा जन्मेको भएर, त्यो त्यसले गर्दा मसँग तामाङ शब्दहरूको ज्ञान कमी भएको कारण म चाहिँ
तामाङ भाषामा कविताहरू लेख्नुपर्ने हुन्छ, त्यस्तो बेला अथवा नेपालीमा लेखेको कवितालाई अनुवाद गर्नुपर्ने हुन्छ, अनि आउँदैन नि मलाई, कहीँ कहीँ कठिन हुन्छ, अनि म हामी भिडियो कलमा कुरा गर्छौँ कि यो शब्दलाई के भन्ने, अनि यो भन्दा ठिक हुन्छ कि त्यो भन्दा ठिक हुन्छ कि, फेरि त्यहाँ पनि छलफल हुन्छ कि, त्यसरी चाहिँ अनि सहयोग गर्नुपर्छ मलाई। तपाईँ त निर्देशकको भूमिकामा हुँदो रहेछ, के छ सम्पादकको भूमिकामा हुँदो रहेछ, कसरी लिनुहुन्छ? अब परिवारमा यतिको चाहिँ साहित्य कर्म गर्ने आफ्नो एउटा जीवन सङ्गी हुनुहुन्छ, अब छोराछोरी होला, कसरी म्यानेज गर्नुहुन्छ टाइम? अब यता चाहिँ कुद्नुहुन्छ, तपाईँ परदेशमा हुनुहुन्छ, अनि बालबच्चा होइन अग्रज व्यक्तित्वहरू पनि हुन्छ परिवारमा, कसरी टाइम म्यानेज गर्नुहुन्छ? मैले चाहिँ अब जहाँ इच्छा शक्ति बलियो भयो भनेदेखि नसक्ने कुरा केही हुँदैन रहेछ भन्ने मलाई लाग्छ। मैले मलाई अलिकति फाइदा अलिकति मैले कामको समय चोरेको छु भने अब उहाँ चाहिँ वैदेशिक रोजगारीको रूपमा बाहिर हुनुहुन्छ, उहाँलाई दिनुपर्ने समय चाहिँ मैले अहिले साहित्य सृजनामा लगाइरहेको खासमा, नत्र यदि उहाँ मसँगै हुनुहुन्थ्यो अथवा हामी सँगै सधैँ हुन्थ्यौँ भने सायद मैले साहित्य कर्ममा आउँदैन पनि थिएँ होला, किनभने मसँग त्यो समय अभाव हुन्थ्यो। अहिले चाहिँ उहाँसँग बिताउने समयहरू चाहिँ मैले जुन खालि एउटा शून्यपन हुन्छ नि त्यसलाई युज गरिरहेको हो एकदमै एकदमै। अनि मलाई अर्को के छ भने यो लेखनमा यो साहित्यमा लागिसकेपछि चाहिँ बाहिर गएर चिया पसलमा गफ गर्ने समय, साथीहरूलाई दिने समय कटौती गरेर म चाहिँ बिहान पनि लगभग 1.5 घन्टा जस्तो अध्ययन गर्ने अथवा लेख्ने, त्यसपछि अनि केटाकेटीलाई तयार गरेर पठाउने हो, अनि आफ्नो अफिस जाने हो, फेरि मेरो स्कुल आफ्नो जानु पनि नजिक छ, म 4 बजी छुट्टी भएपछि त म 5 बजीसम्म त मेरो सबै धन्दाहरू सकिसक्छ काम, त्यसो साँझको समय मलाई फुर्सदिलो हुन्छ, त्यसरी चाहिँ मैले समय सदुपयोग गरिरहेको छु। भनेपछि तपाईँ आफै पनि एउटा शिक्षण पेसामा हुनुहुन्छ, इकोनोमिक अब आर्थिक हिसाबले भनौँ न आफ्नो लागि आफै गर्न सक्नुहुन्छ, यता फेरि उहाँ वैदेशिक रोजगारीमा हुनुहुन्छ, थुप्रो वर्ष हो परदेश बस्नु भएको, आर्थिक हिसाबले उहाँ पनि बलियो हुनुहुन्छ, उहाँले पनि सहयोग गर्नुभयो, कहिले काहीँ यसो तेरो मेरो कति के हुँदैन यस्तो परिवारमा के छ? त्यस्तो केही पनि हुँदैन, अब साँच्ची नै भन्ने हो भने अहिले आर्थिक रूपमा त नेपालमा यो जग्गा पास गर्नेदेखि लिएर हरेकमा छुट दिएको भएर धेरै जस्तो चाहिँ परिवारको चाहिँ अलिकति भनौँ न हरेक चिज बुझेको परिवार अलिक बुझेको परिवारको चाहिँ जग्गा जमिन सम्पत्ति चाहिँ महिलाकै नाममा हुन्छ, मेरो पनि केही पनि छैन मेरो नाममा। तपाईँ तपाईँ अलिकति मैले अघि नै भने सुधारवादी चाहिँ श्रीमान भने सबै सम्पत्ति तपाईँकै नाममा हुँदो रहेछ। अब यो समय परिस्थिति पनि त्यस्तै थियो, अनि माग्नुभयो कि खोज्नुभयो? नाइ नाइ त्यस्तो होइन, समझदारीमै त्यो भयो, अनि उहाँले अहिले पनि आफ्नो जति पनि कमाउनुहुन्छ होइन सबै मलाई नै दिनुहुन्छ उहाँले, आफू साँच्चै भन्यो भने हाम्रो घरमा कोही सुकुम्बासी छ भने पनि उहाँ नै हुन्छ, त्यो त्यो हिसाब क्यालकुलेट गर्ने हो भने उहाँसँग केही न ब्याङ्क ब्यालेन्स छ न जग्गा जमिन छ, सबै हाम्रो नाममा छ। भनेपछि यो सबै अब यसलाई चाहिँ ठट्टा भन्दा नि एउटा विश्वासको कडीले गर्दाखेरि नै यो सिर्जना यो अवस्था सिर्जना भयो। अब यसलाई कसरी लिने, सबैको त यस्तो हुँदैन नि, हुँदैन त्यो त होइन, अरूलाई चाहिँ कसरी के भन्नुहुन्छ तपाईँ? जस्तो तपाईँ त अझ विशेष गरी तामाङ कम्युनिटीबाट बिलङ्स गर्नुहुन्छ, त्यो पनि महिला हुनुहुन्छ, साहित्यमा लाग्नलाई त धेरै गाह्रो छ, महिला साहित्यकर्मीहरू पाउनु त गाह्रो छ भने त्यो माथि पनि तामाङ समुदायबाट होइन, यो समुदायगत हिसाबले चाहिँ तपाईँलाई कतिको प्रभाव असर के छ, कस्तो पर्दो रहेछ? सामुदायिक हिसाबले हेर्ने हो भने चाहिँ अलिकति तामाङ महिलाहरू चाहिँ अरू कम्युनिटीको महिलाहरूभन्दा केही हदसम्म चाहिँ फ्रिडम प्राप्त महिलाहरू हुन्। अब राज्यबाट पाउने अधिकारका कुराहरूमा त सम्पूर्ण महिलालाई इक्वेल्ली दबाइएको छ होइन, जस्तो यो नागरिकताको कुराहरू, सम्पत्तिमाथिको अधिकारको कुराहरू, त्यो त्यो हिसाबमा हेर्ने हो भनेदेखि चाहिँ महिलाहरूलाई दबाइएको छ, तर कल्चरल्ली हाम्रो समुदायबाट हेर्ने हो भनेदेखि चाहिँ जस्तो एउटा घरमा महिला पुरुष हुनुहुन्छ तामाङ कम्युनिटी भने त्यो घरमा कुन सम्पत्ति आज बेच्ने, बाख्रा बेच्ने, कुखुरा बेच्ने अथवा कुन कति पैसा मैले राख्ने भन्ने कुराको निर्णय चाहिँ आमाहरूले गर्नुहुन्छ कि, महिलाहरूले गर्ने सिस्टम भएको कारणले गर्दाखेरि पनि यो हाम्रो अहिलेको यो क्रिएसन
के अरे अवस्था क्रिएट भएको हो भन्ने लाग्छ। यदि म अर्को हिन्दू परिवारमा अथवा अर्को परिवारमा को महिला हुँदो हो चाहिँ यतिसम्मको सबै थोक चाहिँ मलाई सुम्पिँदैन थियो होला सायद। भनेपछि एउटा विश्वास सँगसँगै एउटा पारिवारिक अवस्थाले पनि त्यसरी जुडायो र अनि एउटा स्वतन्त्रताको हिसाबले परिवारले पनि त्यसै गरी चाहिँ राखिएको कारणले पनि भयो है। अब यहाँहरू दुवैजना चाहिँ आज यो परदेशी भूमिमा हुनुहुन्छ है, एकै ठाउँमा बसेर चाहिँ सेडमा अन्तर्वार्ता गर्ने अवसर मिल्यो, के छ अन्तिममा श्रोता दर्शकलाई के भन्नुहुन्छ तपाईँ भनिदिनुहोस्। अब यस्तो यो इतर आवाज साहित्य समाजले जुन विश्वास गरेर एउटा मलाई साहित्यकारको रूपमा स्वीकारेर यहाँ दक्षिण कोरियासम्म उहाँले निम्ता गरिसक्नु भएको कारणले म यहाँ अहिले उभिरहेको हुँ यो भूमिमा। र मैले अब यो भूमिकामा उभिरहँदाखेरि मेरो जीवनसाथी पनि यही भूमिमा चाहिँ विगत 8-9 वर्षमादेखि कर्मभूमि बनाएर बसिरहनु भएको र हाम्रो भेट चाहिँ यहाँ हिजो नै यही माध्यमबाट भएको र आज यसरी हामी सेकमा बस्दा यो एकदमै अविस्मरणीय समय रह्यो मेरो लागि, किनभने हामी दुईजना बसेर अहिलेसम्म हामीले अन्तर्वार्ता गरेको नै छैन, यो हाम्रो पहिलो अन्तर्वार्ता हो। यसले गर्दा मलाई एकदम धेरै खुसी लागेको छ। अर्काको भूमिमा तपाईँहरूको कर्मभूमिमा आएर यसरी मलाई विश्वास गरेर सम्मान स्वरूप हामी जुन आज यो बसाइ एक बसाइ छोटो मिठो बसाइ बस्यौँ यो समय तपाईँहरूले उपलब्ध गराउनुभयो अथवा हामी एक ठाउँमा हुन सक्यौँ, मेरा केही कुराहरू सेयर गर्ने मौका पनि दिनुभयो, यसको लागि चाहिँ म यहाँ रहनुभएका तपाईँ सम्पूर्ण मिडियाकर्मी साथीहरू सबैलाई मेरो तर्फबाट हार्दिक धन्यवाद भन्न चाहन्छु। तपाईँ के भन्नुहुन्छ अन्तिममा हाम्रो अन्तर्वार्ता हेरेर बस्नुहुने श्रोता दर्शकलाई? सबैलाई नमस्ते। अब जति पनि संस्थाहरूले चाहिँ अब विनानजीलाई चाहिँ अब जसरी विश्वास गरेर बनाउनु भयो ती संस्थाहरूलाई चाहिँ हृदय हृदय धन्यवाद भन्न चाहन्छु। जति पनि दर्शकहरू हुनुहुन्छ, शुभचिन्तकहरू हुनुहुन्छ, अझै पनि अगाडि अहिलेसम्म जसरी विश्वास गर्नुभएको छ, माया दिनुभएको छ, निरन्तर माया पाउने आशा गर्दछु। यतिकै रूपमा चाहिँ अहिलेसम्म जसरी सहयोग गरेको छ, जसरी साथ दिएको छु, आगामी दिनहरूमा पनि उसको सृजनाहरूलाई चाहिँ लेखन गर्नको लागि चाहिँ मैले सक्दो सहयोगहरू गर्दै जान्छु भन्ने चाहिँ आश्वासन दिलाउन चाहन्छु। यहाँलाई धेरै धेरै धन्यवाद। यहाँलाई पनि अन्तर्वार्ताको लागि समय जुराइदिनु भयो, मिलाइदिनु भयो, उपलब्ध गराइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अब हामी अन्तर्वार्ताबाट लघु छुट्टिने यहाँसँग बाँचिरहेका छौँ। दर्शकवृन्द, म दुवैजनासँग यो यति राम्रो कम्बिनेसन भयो आज, त्यसको लागि धेरै धेरै धन्यवाद दिँदै उहाँको अझै पनि आउँदो दिनहरूमा राम्रो उज्जवल भविष्यको कामना गर्दछु। र उहाँ जस्तो श्रीमान तपाईँले पाउनु भएको छ, उहाँको लागि धेरै धेरै धन्यवाद भन्दै हामी सम्पूर्ण मिडियाको तर्फबाट यहाँ दुवैजनालाई अझै पनि दाम्पत्य जीवनको राम्रो होस् आउँदो दिनहरूमा पनि भन्दै दर्शकवृन्द आजको यस अन्तर्वार्ताबाट भने म कार्यक्रम प्रस्तोता शुभराज बुम्जन ओझेल पर्न चाहन्छु। असल धन्यवाद। नमस्कार।